Hello, Satiru, Lotabella, Swagatai, Biraj Rai, except YouTube channel. I is a ma, I'm Rupovitra Bainerku, this man, Anaruku, Bassman, Nisharuku, Shamagramazaini, Dikapa, Hotel Parivarku, Hotel Masu, Nani, Limo, Tiffin Locked in a Golagi, empty box, sailor, empty box of a slice of fulfill gorilla, little flower pudding, Yanira, I seem to have a Nani light tiffin dinner dancer, and then yeah, he just stick a video killer, but when my journey is you block me. La video landing some air nola, Posonuns are and Posalonuns are this for this Masovizana. I've no Calgor nola, only Biraj Rai except YouTube channel. I did even the day my Gordinola sat here, the Shanga, Sier Gordinola, subscribe like Ajay, Boradinola, what's time out of Boradinola, but not Pony Zanzu. I got me got me, sir. Pani na pare ko dui char din bhayo. Aru sabai thikai cha. Haida. Hello, sathiharu. Rojina Rai. Rojina Rai. Chhema ko chori. Chhema ko chori. All the way from Kathmandu. Dhankura Raja Rani hudai. Letang sama. Hai pugne chhin. Baini ko channel cha re la. Mero. Video kati halek cha. Video मैले short video मत short video अलेसो अब long video के भन्छ eligible हुने गरी channel लाई growth गर्ने गरी अगाडि बढाउ त्यही हो subscribe गर्दिनु भन है गाथि यहाँ हैन म subscribe गर्दिनु ल रोजिना राई छ subscribe गर्दिनु है आज भोलि अब youtube channel को जमानै छ सबै जनाले अब त्यानै चौतारी भएको छ भेटघाट गर्नुपर्छ अहिले चाहिँ हामी दाइहरुको खेतमा आको छम अनि यता साइकलबाट आइम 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 अनि भाउजू चाहिँ घाँस काट्दै हुनुहुन्छ अनि आज चाहिँ म फर्किनु पर्ने हुन्छ म चाहिँ फर्किन्छु अनि दाइहरु चाहिँ यहाँ निर कहाँ पुग्छ आज आज हामी घरै सम्म पुग्न सक्छौ घर कहाँ पर्यो मेरो घर राजा रानी सँग पुग्न सक्छौ आज चाहिँ हामी राजा खोइ त नि राजा मरी सक्यो रानी मरी सक्यो ठाउँको नाम मात्र हो ठाउँको नाम मात्र हो पहिला चाहिँ बस्थ्यो रे राजा रानीहरु बस्नु हुन्थ्यो रे कहाँ पर्यो राजा रानी त हाम्रो लेटाङमा छ धनकुटा राजा रानी यहाँ पनि छ रे लेटाङको तर म चाहिँ त गएको छु एकचोटी लेटाङको राजा रानी चाहिँ हामी नै हो म राजा उहाँ रानी घाँस काट्दै छु हल्का रमाइलो ल साथीहरु म दिखपा होटलबाट बाहिर निस्किदै छु टिफिन भरिसक्यो अब लगेर 12:45 मा घण्टे बज्छ टिफिनको लागि त्यहाँ देखि केटाकेटीलाई खाजा खुवाउने हो संगम उता बजार यता हाम्रो बस्ती यहाँबाट लिटल फ्लावर बोर्डिङ स्कुल जाने हो यता जाँतेतिर जाने यो चाहिँ म चाहिँ चोकमै छु यहाँनिर विद्यालय लिटल फ्लावर बोर्डिङ आमा वाइ नोइजिङ किन किन हल्ला डु नट हल्ला खोइ डु नट हल्ला Do not Allah. Biraj Rai. Biraj Rai accept. Biraj Rai accept. Biraj Rai accept. Accept. Biraj Rai, oh, Biraj Rai, accept. Bujana? Saathiharu, yahanira ma nanihrulai. Aaja hamro didiharu uta ilaka sangati ma janu bhayo ki tei bhara ma nanihrulai khaja dinu aauchu. Uharu janu bhayo bela. Pani yahanira wall ma rakhnu paryo. Drinking water. Kaha gayo? He basne gundri pani. E ke suvidha hai aaja bhole. Pahila hami school pardakheri. Kiego ba, kiego khaja ki
2 घण्टा हिँडेर जानु अहिले स्कुलसँग जोडिएको घरमा पनि बस्ने गुन्द्री पिरा सहित खाजा पुरै पहिला हामीहरू स्कुल पढ्दाखेरि 8:30 खाना खाएर बेलुका अब 6:30-7 बजे मात्रै आइपुगिन्थ्यो 4 घन्टा त हिँड्नै पर्थ्यो आउँदै जाँदा खाजा न भुजा के न के अहिले हो यहीँ घर घरसँगै भित्ता टाँसिएको छ यहाँनिर स्कुल र पनि अब खाजा बस्ने पिउने सबै कुरा व्यवस्था आजभोलि त्यसै चाहिँ नि खर्चिलो भएको छैन नि त परिवार आजभोलि पढाइ त्यत्तिकै बोर्डिङ क्षेत्रहरू झन् खर्चिलो बढी प्राइभेट स्कुलहरू बढी खर्चिलो होइन त्यस्तै छ अहिले पनि सरकारी स्कुलमा पनि त्यही नै हो टिफिन पुट्याउने चलन नै छ यता त पहाडतिर चाहिँ छैन बरु यता मधेसमा त छ नै अझै पनि त्यो कुरा ल हेर्नु है आमामा टिफिन पुऱ्याउन आउने सबै धेरै जस्तो दिदीबहिनी आउनुहुन्छ आमा दिदीबहिनीहरू कति धेरै आउनुहुन्छ एकछिन चाहिँ भिड हुन्छ ल साथीहरू घन्टी लाग्यो घन्टी जाउँ सब टिफिन हो न ल Do you allow to record video? कुन मोबाइल भन्नु त भएको? ह? मेरो कलले टिफिन ल्याइदिनु भएको। ओ नानीहरुलाई। जेसी गालै। हैन, एस्टरहरुलाई। बनाउनु भएको छैन तपाईले? के चाहिँ? भिडियो। बनाउँदै छु। ह? आबी आयन परछ त। के हो? खो यस्तो यो टिफिन खाने एउटा मान्छे यहाँ आयो आयो खाने मान्छे यहाँ एकजना खाने मान्छे यहाँ ऋतु हेर्नुहोस् यहाँ घुम्दैछ एकजना खाने यस्तो यहाँ घुम्दैछन् ल खाऊ खाजा छिटो खो कसले छिटो खाइसक्ने यहाँ भिडियोमा भरे हेर्नु परेन यहाँनिर सानो सानो क्लासको नानीहरू क्लासभित्रै खाजा खानुहुन्छ ए अहिले त यता यो के भन्छ ग्राउन्डमा पनि ऊ गर्नु भए रहेछ धुलो उड्दैन अब चाहिँ होइन यो टाली लगाउनु भए रहेछ यहाँ हेर यहाँनिर हाम्रो दिदीहरू बस्नुहुन्छ यो घरमा उतापट्टि पिच रोड छ मेबी 16 फुटको यहाँ 1 कोठा समथिङ कति जग्गा छ यो घर धनीहरूले स्कुलको छेउमा छ तर 45 लाख पहिल्यै दिँदा पनि नबेच्नु भएको रहेछ अहिले चाहिँ दाम पायो भने फेरि बेच्ने भनिरहनु भएको छ त्यो किन्ने मान्छे आयो भने चाहिँ कोही इच्छुक हुनुहुन्छ भने अब दिले चोकमै लिटल फ्लावर बोर्डिङ स्कुलसँगै कम्पाउन्ड जोडेको घर छ है अर्को क्लास सानो नानीहरू जति सबै क्लासभित्र मिसहरू सरी खाइसक्यो कतिको मिठो हुँदैछ यु गाइज इन्ट्रेस्ट फर चाउमिन हेर्नुहोस्ले धेरै ड्रामा गर्दैछ है ल केटाकेटीले टिफिन खाइसक्यो ऊ गुन्द्री चम्चा सम्चा पानी तलतिर फ्याँकिसक्यो टिफिन यहाँ घुमेर तल बढी गरेर लिएर आउनुपर्छ तिमी कहाँ गयो यहाँ पुग्यो तिम्रो क्लास यही हो ए खेल्नु थाल्दैछ केटाकेटी हे हेलो सबै खाएर पनि केटा खेल्ने अन्त क्लास बसिसक्यो पछिटो पछिटो सबै साथसुतै गइसक्नु भएको छ अब म पो ढिला निस्किएछु ल नापि यहाँ के अघि मैले कुरा गरेको त्यही हो घर यतापट्टि ठ्याक्कै स्कुलसँग एट्याच उतापट्टि अब गुन्द्रीहरू सुकुल र अनि पानीको बोतलहरू टिफिन लन्च बक्सहरू उता छोडेको छु त्यता लिनु जाँदैछु म फाइनली साथीहरू अब ब्लग बनाउन टाढो जानु परेन आज हाई भाइहरू
माथितिर गाउँतिरको भाइहरू हुन्छ यहाँ पढ्ने, त्यही भएर यसो भ्लग बनाएको देखेँ कि रमाइलो गरिहाल्छन् भाइहरूले। म घर फर्किँदैछु, यहाँ अलिकति सामान पनि लानुपर्ने, सामानको पैसा पनि दिनुपर्ने छ यहाँ दोकानमा। हेलो हेलो हेलो, ए नाना, हजुर, टिकटक अलराइट साथीहरू, अब आजको भ्लग लगभग यति नै होला, अब प्लस नगरौँ धेरै लामो हुन्छ। यहाँनिर सामानहरू लिएर आउँदैछु, घाम चाहिँ घडी चर्को लाग्छ, घडी बादल लागिरहेको छ, त्यही हो गर्मी छ। ल फेरि हामी भेट्नेछौँ, किप वाचिङ विराज राई एक्सेप्ट युट्युब च्यानल, बाई बाई।